कहीं कतै उजुरी पर्यो रे भन्ने मैले सुनेको छु म चुनौतीका साथ भन्न चाहन्छु अब मंसिर 4 मा कानमा घण्टी बजेपछि त निन्द्रा भाग्ने छ सबैका लागि उनीहरुलाई डर छ यसले त वाइल्ड बडीको कान्ड पनि निकाल्छु भन्छ यसले त बालुवाटारको कान्ड पनि निकाल्छु भन्छ यसले त भ्रष्टाचारीलाई सफाया गर्छु भन्छ डराएका छन् र हामी उखालेरै छार्छौं हाम्रो भविष्य खराब पार्ने भ्रष्टहरुलाई संसदको ढोकाबाट नो एन्ट्री नो नो एन्ट्री देशलाई कंगाल बनाउनेहरुलाई यस पटक संसदमा नो एन्ट्री नो नॉट अगेन हामी गर्न सक्दैनौ रविदाई नमस्ते नमस्ते कस्तो छ चुनावको माहौल एकदम माहौल आफूले देखिरहनु भएको छ धेरै राम्रो छ एकदम झन्झन बढ्दै छ उत्साह पनि छ यहाँका युवाहरु अहिले स्वतः स्फूर्त रविदाई हाय हाय भन्दै तपाई जानु पूर्व नै चोक चोकमा खटिरहेका छन् बसिरहेका हामीले देख्यौ जित पक्का छ भन्छन् नि सबैले त्यही भन्नुहुन्छ जित सुनिश्चित भन्नुहुन्छ तर अन्तिम सम्म पनि जसरी हामीमाथि आक्रमण भइरहेको छ त्यस्ता आक्रमण डिजिटल आक्रमण फिजिकल आक्रमणहरू छन् त्यसबाट बच्नु पर्ने छ हामीले मतपत्रलाई सुरक्षित राख्नु पर्ने छ चुनौती अझै पनि छ तर हामी जित्छौ मलाई लाग्छ हामी जित्छौ हस् त एकैछिन बस फेरि हस् अहिले यति बेला हामी चितवन क्षेत्र नम्बर 2 मा छौ र तपाई देख्न सक्नुहुन्छ यति बेला यो भीड मान्छे नै हराउन सक्ने भीड अहिले यति बेला लागिरहेको छ चितवन क्षेत्र नम्बर 2 को यो कालिका चोकमा यो यति ठूलो भीड यहाँ लागिरहेको छ यति बेला हामी तपाईहरुलाई देखाइरहेका छौ हामी चितवन क्षेत्र नम्बर 2 मा छौ रवि लामिछाने उम्मेदवार भएको क्षेत्र नम्बर 2 चितवनमा हामी यति बेला आएका छौ र तपाईले यो माहौल देखिरहनु भएको छ यति बेला रवि लामिछानेको प्रतीक्षामा बसेका यहाँका जनताहरू यति बेला नाचगान गर्दै रवि लामिछानेलाई पुरेर बसिरहेका छन् र रवि आऊ देश बचाऊ भनिरहेका छन् मंसिर 4 रविको सरकार भनिरहेका छन् मंसिर 4 मा रवि लामिछानेलाई मतदान गर्नका लागि यहाँका व्यक्तिहरू पुरेर बसिरहेका छन् स्वत स्फूर्त अहिले यति बेला यो माहौल यहाँ बनिरहेको छ यो कुनै ठूलो पार्टी होइन सानो सामान्य पार्टी हो अहिलेसम्म पनि एकजना नेता नजन्मिएको पार्टी हो तर अब मंसिर 4 मा भने यस पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट धेरै उम्मेदवारहरू आउने छन् धेरै नेताहरू जन्मिने छन् भन्ने हामीले विश्वास लिएका छौँ र धेरैको मनमा पनि त्यही लागिरहेको अवस्था छ निर्वाचन नजिक आइसकेको छ अब धेरै दिन बाँकी छैन धेरै दिन बाँकी नरहँदा जसरी उत्साह बढ्दै आएको छ दिन नजिकै गर्दा त्यसै गरी आक्रमण पनि बढ्दो छ त्यसैले गर्दा हामीले धेरै कुरामा विचार गर्नुपर्ने हुन्छ कहीँ कतै उजुरी पर्यो रे भन्ने मैले सुनेको छु म चुनौतीका साथ भन्न चाहन्छु आज यो देश छोडेर जाने मान्छेहरूको लर्को लागेर बसेको छ यहाँ सम्भावना नदेखेका मान्छेहरूको लर्को लागेर बसेको छ देशमा विदेशबाट आफ्ना सम्पूर्ण सुख सहल छोडेर फर्कन चाहने मान्छेहरू कतिजना हुनुहुन्छ होला नगन्ने मात्रामा म आफ्नो मुलुकमा केही गर्छु भनेर फर्केर आएको मान्छे हुँ र फर्केर आएर प्रत्येक दिन नागरिकको सेवा गरेर बसेको छु र त्यसबाट पनि अझ अघि बढेर संसदमा गएर नीति निर्माण तहमा सेवा गर्छु भनेर आएको मान्छे हुँ मैले वर्षौँ अगाडि सेटल गरिसकेका विषयहरू पतल्दै ल्याउँदै अब भ्रम पार्ने कामहरू पनि सुरु हुनेछ यता फिजिकल आक्रमण अनि डिजिटल आक्रमण फेसबुकबाट सुरु भइसकेको छ हामी विरुद्ध त्यसकारण कोही कतै कहीँ विचलित नहुनुहोला यसपटक मुलुक परिवर्तन भएरै छाड्छ कसैले चाहेर हुँदैन कसैले चाहेर हुँदैन मैले नेपाली जनताको सेवामा जुन समय लगाएको छु ती मानिसहरू कहाँ थिए हिजो कोभिडको महामारी हुँदा कतिवटा मास्क लगाएर अनुहार लुकाएर बसेका थिए नेपाली जनता बचाउन अक्सिजनको जोहो गर्न आफ्नो ज्यानको बाजी लगाएर हिँडेको छोरो मान्छे हुँ म कसैसँग डराएर पछाडि हट्ने मान्छे होइन कसैले चिन्ता गर्नु पर्दैन दुर्गम कालीकोटमा दिन गनेर अस्पताल बनाएर आएको मान्छे हुँ मान्छे बचाएर मान्छे आएको मान्छे हुँ मलाई कसैको डर छैन म कसैसँग तर्सन्न नीति नियम कानुनको परिधिभित्र बसेर म पनि सपना खोज्दै आफ्नो भविष्य खोज्दै विदेशीको मान्छे हुँ तर आफ्नो माटोमा फर्किएर मैले यो माटोको सेवा गरेको छु फर्किएर यही माटोको सेवामा आफ्नो जीवन समर्पण गर्ने निधो गरेर चुनावी मैदानमा आएको छु तर जब आम सर्वसाधारणको उत्साह देखियो देशैभरि घन्टीको लहर सुरु भयो त्यसपछि आक्रमण सुरु भएको छ उनीहरूलाई निन्द्रा लागेको छैन अब मङ्सिर 4 मा कानमा घन्टी बजेपछि त्यो निन्द्रा भाग्ने छ सबैका लागि उनीहरूलाई डर छ यसले त वाइल्ड बडीको कान्ड पनि निकाल्छु भन्छ
यसले त बालुवाटारको गण्ड पनि निकाल्छु भन्छ, यसले त बुढी गण्डकी पनि निकाल्छु भन्छ, यसले त भ्रष्टाचारीलाई सफाया गर्छु भन्छ, यसले त भ्रष्टाचारीको जरो उखेल्छु भन्छ। डराएका छन्, डराएका छन्। र हामी उखालेरै छाड्छौँ हाम्रो भविष्य खराब पार्ने भ्रष्टहरूलाई। संसदको ढोकाबाट नो एन्ट्री, नो नो एन्ट्री। देशलाई कङ्गाल बनाउनेहरूलाई यसपटक संसदमा नो एन्ट्री, नो, नट अगेन, हामी गर्न सक्दैनौँ। त्यसैले उपस्थित आमा दाजुभाइ दिदीबहिनीहरू, अब चुनावी माहौल लगभग अन्त्य अन्त्यतिर आएको छ र यो बिचमा अगाडि नै चुनाव लडेकाहरूले धेरै चलखेल गर्छन्, तर जति चलखेल गरे पनि तपाईँहरू हलचल नमै बस्नु होला। यो चलखल र हलचलको बिचको कुरा छ, कतै पनि कहीँ कतै पनि हलचल नभइकन दृढ निश्चित भएर यहाँहरूले भोट हाल्नुहोला। जति धेरै उनीहरू विवाद गर्न खोज्छन्, जति धेरै आक्रमण गर्न सक्छन्, त्यति धेरै मान्छेलाई घन्टीमा भोट हाल्न भनिदिनुहोला, ताकि यसपटक यसपटक नेपालको संसदले एउटा पनि भ्रष्टाचारीलाई भित्र नछुराओस्। खबरदार, यसपटकको संसद गरिमामय बनोस्। युवाहरू देशैबाट भरिबाट तयार भएर गएका छन्, आँट गरेर साहस गरेर आएका छन्। ती सबै युवाहरूलाई यसपटक संसद पुर्याउन सकियो भने तिनले विकासका नाममा, विकासका काममा कति काम गर्न सक्छन् त्यो हेर्दै गरौँला। तर भ्रष्टाचारीलाई सक्नको निमित्त, त्यसको बिउ मास्नको निमित्त पर्याप्त हुनेछन्। त्यसैले गर्दाखेरि म यही अनुरोध गर्न चाहन्छु, अब आज र भोलिको दिन बाँकी छ, भोलिका दिन 3 बजे नारायणी किनारमा हामीले आमसभा राखेको छौँ। त्यो आमसभामा सके जति उपस्थित भइदिनु होला, हामीले धेरैभन्दा धेरै उपस्थित भएर एउटा जानकारी दिनुपर्नेछ कि हामी देशैभरिबाट कुन तहमा जाँदैछौँ भनेर। चितवनले यसपटक एउटा ठुलो सङ्केत, एउटा ठुलो माहौल देखाइसकेको छ, थप देखाउन पर्ने आवश्यकता देखिएको छ। त्यसैले भोलिको सभामा, भोलिको सभामा यहाँहरू उपस्थित भइदिनु हुनेछ भन्ने विश्वास मैले लिएको छु। आजको दिन र भोलिको दिनलाई सक्दो सदुपयोग गरेर आम मतदाताकोमा म पुग्नेछु। म चुनावका बेलामा घर दैलोमा हात जोड्न नपुगौँला, तर चुनावपछि घर घरको समस्या समाधान गर्न पुग्नेछु, मैले वाचा गरेको छु। म यो चोकमा यही दोहोऱ्याउन चाहन्छु। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब धेरै दिन बाँकी छैन। नेपाल र नेपालीका लागि, आफ्नो भविष्य लेख्नका लागि तपाईँसँग रहेको समय अब मात्र 3-4 दिनको समय छ। यही 4 दिनमा तपाईँले दृढ निश्चय गर्नुपर्नेछ कि मङ्सिर 5 बजी तपाईँको भविष्य कस्तो लेख्ने हो। तपाईँको आफ्नो होइन, तपाईँको आफ्नो होइन, हुर्कदै गरेको पुस्ताको अनुहारमा हेर्नुहोला र तिनको भविष्य कस्तो बनाउने हो, कि तिनलाई पनि विदेश लखेट्ने हो कि यही देशमा राख्ने हो। मङ्सिर 4 मा तपाईँले खसाल्ने भोटले मात्रै त्यो निर्णय गर्नेछ, अरू केही चिजले त्यो निर्णय गर्ने छैन। सो अधिकार, मङ्सिर 5 पछि तपाईँको मोबाइलको ब्याट्री सकिए जस्तै हो, तपाईँको चल्दैन, तपाईँलाई हात जोड्दै कोही पनि आउने छैनन्। तर म तपाईँको घर घरमा आज नपुगेको भए पनि भोलिका दिनमा पुग्ने बाचा गर्छु, तपाईँको हर समस्यामा पुग्ने बाचा गर्छु। आज यो दिनमा यहाँ उभिएर भनिरहँदा कयौँ घरहरूमा म पुग्न पाएको छैन, कयौँ दाजुभाइ दिदीबहिनीहरूलाई मैले देख्न र भेट्न पाएको छैन, तर नआतिनुहोला। मलाई मनपर्ने थोरै चिनी भएको कालो चिया बनाइराख्नु होला। तपाईँको सुख दुःखको कुरा गर्न घरमा कुनै पनि बेला छिर्नेछु, कुनै पनि बेला छिर्नेछु। म सोफामा गजदम्म बसेर आसन ग्रहण गर्ने नेता बन्न चाहन्न, म टेलिभिजनमा मात्र देखिने नेता बन्न चाहन्न, म रिबन काट्दै हिँडेको नेता बन्न चाहन्न, म भाषणै मात्र छाँटेर हिँडेको नेता बन्न चाहन्न, म जनतालाई गरिबीमा राखेर आफू एसी रुमभित्र उपचार गर्ने नेता बन्न चाहन्न, म महँगा महँगा लुगा लाएर चिनै नसकिने भएर चिल्लो बनेर हिँड्न चाहने नेता बन्न चाहन्न। म यही देशमा बनेको लुगा लगाउँछु, म यही देशको अस्पतालमा, सरकारी अस्पतालमा उपचार गर्छु। नेपाली जनताको उपचार जहाँ हुन्छ मेरो उपचार त्यही हुन्छ, किनभने हामीले सुधार गर्ने जनतालाई आउने सेवामा हो। जनतालाई सेवा नदिएर आफूले सेवा लिने त्यो संस्कार मेरो पुस्ताले मान्दैन, त्यस्तो संस्कारमा म छैन। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो पुस्तालाई यसपटक यो देशको भविष्य लेख्ने ठाउँमा पुर्याइदिने जिम्मा म तपाईँहरूको हातमा सुम्पिँदै गइरहेको छु। तपाईँको काखमा अहिले साना साना छोराछोरीहरू छन्, सम्झनुहोस् यी काखमा भएका छोराछोरीहरूलाई तपाईँले एयरपोर्टबाट आँसु झार्दै टिका र माला लगाएर बिदा गर्नु पऱ्यो भने तपाईँलाई कस्तो हुन्छ होला। बस त्यसै गरी हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्ना बा आमाले बिदा गरेका छन्। फ्री भिजा र फ्री टिकटमा विदेश पठाउने स्किम होइन, म जस्तै विदेशमा भएका नेपाली स्वदेशमा फर्केर आएर काम गर्ने, कहाँ वातावरण बनाउने काम हामी गर्नेछौँ।
त्यसको लागि पनि यहाँहरूले पुरै मद्दत गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु. तपाईले धेरै पटक मान्छेहरूलाई जिताउनु भयो, यस पटक मात्र होइन धेरै पटक चुनावहरू आए, ती चुनावहरूमा तपाईले कसै न कसैलाई निर्वाचित गर्नुभयो, कोही न कोही मान्छे जितेर गयो तर तपाईहरू सधैं हार्नुभयो. यस पटक तपाई जित्ने चुनाव म लड्दैछु, आफू जित्ने होइन तपाईलाई जिताउने चुनाव लडेर देखाउनेछु. यही विश्वास म यहाँबाट बिदा चाहन्छु. अब यो सभालाई मैले अहिले यहीँ अन्त्य गर्छु, अन्य विभिन्न ठाउँहरूमा जानु छ, कहीँ कतै कुनै घरमा पुग्न सकिनछु भने भनिदिनु होला. छोरो आएको थियो चोकमा, भेट्न सकेन, कयौँ फुलहरू हातमा छन् तर नभ्याएर ती फुलहरू ओइलाए होलान्, तर चिन्ता नगर्नु होला. त्यो फुलको थुङ्गाभित्र तपाईँले दिनुभएको जिम्मेवारी बोध छ मलाई र मेरो काँध त्यो जिम्मेवारी लिनका लागि तयार भएर बलियो भएर दरो भएर आएको छ. शिरमा आफ्नो पनि झुकाउँदिन र तपाईँको पनि झुक्न दिन्न, निर्धक होला. हस्, यति भन्दै म अहिलेलाई यो सभाबाट बिदा हुन्छु. तपाईँहरूसँग फेरि पनि भेटघाट गर्नेछु. सबैको सहयोग र यसपटक भोट बाँड्ने होइन, प्रत्यक्षमा पनि घन्टी र समानुपातिकमा पनि घन्टी. सांसद यो पटकको संसद नेपाली जनताले बनाउने संसद हुनेछ. हामी फोहोर पुरै सफा गर्ने हो, आधी सफा गर्ने होइन, पुरै सफा गर्ने हो. यसपटक प्रत्यक्षमा पनि घन्टी, समानुपातिकमा पनि घन्टी र भोट केमा अब मलाई मात्र होइन नेपालको प्रत्येक जनतालाई रवि लामी छानेसँग भेट्नु पर्छ भन्ने चाहिँ मैले चाहन्छु है. कति ठुलो झन्डा बोक्नु भएको तपाईँले? अब यो देशमा सानो झन्डा बोकेर मात्र नहुने भयो, अब ठुलै झन्डा बोकेर यो देशलाई परिवर्तनतिर लानुपर्छ भन्ने मेरो सोच. सर्पा समात्ने एमलाल आज झन्डा समातिरहेको अवस्थामा, त्यो पनि घन्टी चिन्हको झन्डा समातिरहेको अवस्थामा भेट्यो. हजुर, अब सबैले घन्टी चिन्ह समात्नुपर्छ. अब यो सर्प समात्ने एमलालले भ्रष्टाचारीलाई समात्नुपर्छ भन्नेतिर लाग्यो. घर घरमा बसेका सर्प एमलालले निकाल्छ, अनि देशमा भएका भ्रष्टाचारीहरूलाई चाहिँ रविले समात्छ. त्यही भएर यो रविको झन्डा बोकेको छ, तातो रगत उम्लिरहेको छ. अहिलेसम्म सबैलाई दिएर हेरियो, केही भएन. देशमा भएका युवाहरू सबै पलायन भइसके, देशमा गरी खाने बाटो छैन, युवाहरू छैनन्, सबै रित्तिन थालो. त्यही भएर यो देशलाई परिवर्तन र यो देशलाई विकास अनि निकास दिनको लागि रवि लामी छाने जरुरी छ. त्यही भएर यो झन्डा बोकेको छु. तपाईँलाई किन यति धेरै भरोसा रवि लामी छानेप्रति? सबैभन्दा पहिलो कुरो, पढे लेखेको युवा, यो देशमा केही गर्न सक्ने र योभन्दा पहिला पनि धेरै चिज गरेर देखाएको प्रमाण सहित छ. त्यही भएर रविले गर्छन्, रविले गरे भने यो देशलाई चाहिँ विकास अनि निकासमा लैजान सकिन्छ भन्ने चाहिँ मेरो विश्वास हो. अब अन्तिममा के भन्नुहुन्छ, रवि लामिछानेले मङ्सिर 4 जित्नुहुन्छ होला त? 100% 200% लेखेर राखे हुन्छ. अहिले पनि चारैतिरबाट चाहिँ सबैका कुराहरू आइराखेका छन्, कहिले के गर्ने, कहिले के गर्ने. कसैले केही नगर्नुहोस्, तपाईँले एउटा मात्रै सोच बनाउनुहोस्, हाम्रो कसैसँग चाहिँ आक्रोश छैन, कुनै पार्टीसँग आक्रोश छैन, कुनै समाजसँग आक्रोश छैन. हाम्रो मात्रै चाहना के छ, एकपटक रवि लामिछानेलाई जिताएर अगाडि बढाउँ, राम्रो मत ल्याएर विजयी बनाऊ. रवि लामिछाने मात्रै होइन, रवि लामिछानेका देशभरि रहेका टिम, स्वतन्त्रबाट जुन उठ्नु भएको छ, समानुपातिकबाट उठेको टिमलाई पनि सबैलाई विजयी गराएर यो देशलाई अगाडि बढाउनको लागि ती विजयी उम्मेदवारहरूलाई चाहिँ त्यो भवनसम्म पुऱ्याउँ जुन भवनबाट नेपालीहरूको भविष्य कोरिन्छ.